आदरणीय जनसमुदायहरू, म सर्वप्रथम आज हाम्रो यस ऐतिहासिक साझा प्रोग्राम हो। आयोजक साई युवा शक्ति नेपाल भए पनि यो सम्पूर्ण नेपाली जनतालाई मर्का परेको सम्पूर्ण नेपाली जनताको साझा प्रोग्राम भएको हुँदा जहाँ जहाँबाट जसले हामीलाई सुन्नु भएको छ, जसले हेर्नु भएको छ, कोठाबाट छोटाबाट सडकबाट सर्वप्रथम सम्पूर्ण नेपाली जनता हामीसम्म आएर एकैबद्धता जनाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। आज हेर्नुहोस्, आज साई युवा शक्ति नेपालले यो कार्यक्रम किन गरिरहेछ यो कुरा सम्पूर्ण नेपाली जनताले बुझ्न जरुरी छ। आज हामी कुनै पार्टीगत स्वार्थ होइन, कुनै व्यक्तिगत स्वार्थ होइन, राष्ट्रिय स्वार्थको लागि नेपालको भूमि आज जुन किसिमबाट भारतले नयाँ नक्सामा गाभेको छ त्यो नयाँ नक्सा च्यातिनुपर्छ, नेपालको भूमि यथावत फिर्ता हुनुपर्छ भन्ने उद्देश्यका साथ साई युवा शक्ति नेपालले इन्डियन एमएसी घेराउदेखि देशका विभिन्न जिल्लाहरूमा देशव्यापी रूपमा विरोध प्रदर्शन गर्दै आएको छ। त्यही कार्यक्रम अन्तर्गत आज हामी काभ्रे जिल्लामा आइपुगेका छौँ। यो कार्यक्रम हुनुभन्दा अगाडि हाम्रो काभ्रे जिल्ला कार्य समितिले सम्पूर्ण नेपाली जनतालाई जगाउन माइकिङ प्रचार सम्पूर्ण गरेकै हो, तर पनि नेपाली जनताको आँखा खोलिएको छैन। किन तालिएको छ? मलाई जहाँसम्म लाग्छ नेपाली जनता सम्पूर्ण नेपाली जनता रको एजेन्ट भएछ कि जस्तो मलाई लागिरहेछ। यदि होइन भने हाम्रो राष्ट्रमाथि प्रहार हुँदा, हाम्रो माटोमाथि प्रहार हुँदा आज तपाईँ हामी नेपालीमा नेपालीपन किन जाग्दैन? जुनसुकै उमेरको भए पनि, जुनसुकै पार्टीमा बसे तापनि नेपालको रक्षा गर्नु नेपालीहरूको धर्म हो, कर्तव्य हो। आज यो देशलाई दुखेको छ, आज यो देशमा भारतीय दलालहरूले आक्रमण गरेका छन्। आज हाम्रो भूमि विधिवत रूपमा भारतले आफ्नो नक्सामा हालेको छ। यो जस्तो पीडा हामी नेपालीहरूलाई के हुन सक्छ? त्यसकारण हेर्नुहोस्, हिजो हाम्रो वीरगाथा गोर्खालीले बनाएको इतिहास, हाम्रो सानो मुलुक भए पनि हिजो विश्व विजेता बेलायतलाई भगाउने हामी नेपाली, आज हामी त्यो नेपालीपन कहाँ छ? त्यो वीर गोर्खाली, त्यो वीर गाथा खै? त्यसकारण हेर्नुहोस्, नेपाली जनता भएर उठ्नुहोस्, कुनै पार्टीको दलाल, कुनै पार्टीको छोले, कुनै पार्टीको कार्यकर्ता भएर नउठ्नुहोस्। अब नेपाली भएर आउनुहोस्। हामीले चुनेका नेताहरू सम्पूर्ण नेताहरू विदेशी दलाल भए। नेपालमा त अचम्मका घटना भए। अहिले यहाँ कुनै पार्टी, कुनै ठुलो पार्टीले कार्यक्रम गरेको भइदिए सायद यहाँ चाहिँ यो सडक भर्ने मान्छे हुन्थ्यो होला, नबुझिकन केही स्वार्थमा। तर हामीले राष्ट्रको लागि, राष्ट्रियताको लागि, यो माटोको लागि जुन कार्यक्रमको आह्वान गरेको छौँ त्यसमा तपाईँहरू निर्धक्क भएर नडराइकन नेपालीपन भएर हामीसँग जोडिनु पनि म फेरि पनि अनुरोध गर्न चाहन्छु। आज हाम्रो तमाम युवाहरू, हामीबाट जन्मिने नयाँ सन्ततिहरूलाई हामीले यो सिङ्गो नेपाल बुझाउनु छ। यो सिङ्गो नेपाल बुझाउने कर्तव्य तपाईँ हाम्रो काखमा छ। तब हामी बाँचुन्जेल नेपाल हुने, त्यसपछि यसलाई चाहिँ सिक्किमीकरण, यसलाई भुटानीकरण भएको हामी हेर्न चाहने त्यो हाम्रो मन छैन। यदि सच्चा नेपाली, यदि वीर गोर्खाली हो भने अब हामीले यो सीमा रक्षा गर्न नसक्ने सरकार, यो सरकार बहिष्कार गर्नुपर्छ। तपाईँ हाम्रो रगतको होली खेलेर हिजो आतंककारी बिल्ला लगाएर आएका माओवादीका चाहिँ नेतृत्वहरू यो शासन सत्तामा छन्। हिजो झापाखण्डमा टाउको काटेर, नेपालीको टाउको काटेर आएका चाहिँ शासकहरू आज शासन सत्तामा छन्। आज तिनीहरू आज 2 हप्ता बितिसक्दा पनि नेपालको राष्ट्रियताको पक्षमा, नेपालको माटोको पक्षमा, नेपालीको पक्षमा बोल्न सक्दैन भने अब ती नेताहरू तपाईँ हाम्रो होइन, ती विदेशी नेता, ती विदेशी गुलाम हुन्। अब तिनीहरूलाई हामीले बहिष्कार गर्न सक्नुपर्छ। आफ्नो जिल्लाबाट, आफ्नो ठाउँबाट। मैले पहिला पनि भनेको थिएँ, आजभन्दा अघिल्लो प्रोग्राममा यही ठाउँमा भनेको थिएँ, यदि देश र जनताको लागि कुनै नेताले काम गर्न सक्दैन भने त्यसलाई हामीले बहिष्कार गर्न सक्नुपर्छ, घरबाट, गाउँबाट, जिल्लाबाट। अब यो राष्ट्रियताको विषयमा लिपुलेख र कालापानी फिर्ता गर्न नसक्ने यो सरकार, यो नालायक सरकार चलाउने नेतृत्व पक्षलाई तपाईँ हामीले यो काभ्रे जिल्लाबाट बहिष्कार गर्न सुरु गरौँ। त्यो क्षमता छ तपाईँहरूसँग, त्यो क्षमता लिएर उठ्नुहोस्, नेपाली झण्डा बोकेर उठ्नुहोस् र नेपाली झण्डाले तिनीहरूलाई बहिष्कार गर्न सक्नुपर्छ। हामीले हेर्नुहोस्, आज नेपालीको मत लिएर विदेशीलाई बेच्ने
नेपालको भूमि बेच्दै आज त्यस्तो नेताको पछाडि त्यस्तो पार्टीको पछाडि तपाई हामी किन अझै पनि लागिरहेछौँ, अझै पनि ठुलो त्यही पार्टीलाई हेरिरहेछौँ। आज नेपाल कहाँ छ, नेपाली कहाँ छन्, नेपालको नक्सा के भएको छ, नेपालको माटो यो यसको रक्षाको लागि तपाईहरु उठ्नै पर्छ, जाग्नै पर्छ यदि नेपाली हो भने। ठुला राजनीतिक भाषणले यो देशको रक्षा हुँदैन। हेर्नुस्, विकास निर्माणका कामहरू पनि अपवादको कुरा हो, तर राष्ट्रमा पर्न गएको यो दुःख पीडा जुन हाम्रो नेपालको भूमि जुन भारतीय दादागिरीले जसरी जबरजस्ती रूपमा हालेको छ, यत्रा विरोध हुँदा पनि आज नेपाली जनताले त्यसै ठप्प मार्नु पर्थ्यो। आज यो ठाउँमा 20,000 मान्छे हुनु पर्थ्यो, खै नेपाली जनता यति हो। नेपाली जनता त्यसैले हेर्नुस्, आज त्यो नेपालीपन लिएर अगाडि बढ्नुस्, नडराउनुस्। यदि नेपाली जनतालाई राष्ट्रियताको विषयमा बोल्दाखेरि असुरक्षा महसुस भयो भने शाही युवा शक्ति नेपालले तपाईलाई सुरक्षा दिनेछ। तर यो माटोको रक्षाको लागि काला पानीमा लिपुले खैरो तपाई लाग्नुस्। यदि तपाईलाई असुरक्षाको महसुस हुन्छ, कुनै पार्टीले आक्रमण गर्छ भने डर लाग्छ भने सम्पूर्ण नेपाली जनताको सुरक्षा शाही युवा शक्ति नेपालले लिन तयार छ। यसकारण हेर्नुस्, आज हामी आदरणीय कुनै भाषण कुनै रमाइलो गर्न आइरहेछ। आज राष्ट्रमाथि यत्रो पीडा परेको छ, आज राष्ट्रको चाहिँ अस्मिता लुटिएको छ, नेपालमाथि भारतले बलात्कार गरेको छ। त्यो बलात्कारीलाई कुनै पनि हालतमा हामीले कारबाही गर्न सक्नुपर्छ। एउटा म तपाईहरुलाई उदाहरण दिन चाहन्छु। हेर्नुस्, संसारमा भौगोलिक रूपमा सानो भएका देश धेरै छन्। नेपालले पनि भौगोलिक रूपमा सानो भए पनि हिजो बेला संसार हल्लाएको थियो हाम्रो वीर गोर्खाली, जसले संसारका अहिले पनि शक्तिशाली मान्छेलाई नेपाली रगत लिएर नेपालीको सास लिएर सुरक्षा दिइरहेछ विभिन्न सेनामा काम गर्ने। तपाईको चाहिँ विश्वको जस्तै साउदी अरब विभिन्न देशको बिचमा रहेको एउटा तपाईको चाहिँ सानो मुलुक छ एउटा इजरायल भौगोलिक रूपमा सानो छ, तर इजरायलीहरू भनेपछि संसार डराउँछ। सानो भए पनि हाम्रो देशको अगाडि एउटा भारत मात्रै हो, तर उनीहरूको देशको अगाडि विशाल देशहरू छन्। त्यो विशाल देशहरूलाई पनि फर्काएर तर्साएर राखेको छ। किन राखेको छ भने ती नेपाली जनतामा ती इजरायलीहरूमा राष्ट्रियता रगतमा उम्लिएको छ। उनीहरूले राष्ट्रको लागि हरेक नेपाली जनता सेना भएर संसार लडिरहेका छन्। अब तपाईँ हामी नेपाली जनता कुनै पार्टीको छोले हुने हो भने